नमस्कार, म सन्दीप लिम्बू अनि गोपाल परियार, दिलीप लामा। हामी आज दार्जिलिङ ब्रान्च अनि दार्जिलिङ टाउन कमिटी जिएनएलएफको तर्फबाट हामीले आज डिएम दार्जिलिङलाई भेट्न गएको थियौँ र हाम्रो भेटघाट डिएम दार्जिलिङसँग नभएर एडिएम जेनरल जसले चाहिँ डिजास्टर म्यानेजमेन्ट पनि हेर्नुहुन्छ डिस्ट्रिक्टमा, उहाँसँग भेटघाट भयो। अनि विशेष आज हाम्रो भेटघाटमा चाहिँ हामीले आरुबोटेमा जो 24 सेप्टेम्बरमा ल्यान्डस्लाइड भएको थियो, एकदमै डराउना ल्यान्डस्लाइड, जसको कारणले गर्दाखेरि चाहिँ 26 परिवार चाहिँ टोटल्ली ड्यामेज भएर अहिले रिलिफ क्याम्पहरूतिर बसिरहनु भएको, जस्तो आइसिडिएस प्राइमेरी स्कुल र चर्चहरूमा यसरी उहाँहरू सिफ्ट गरेर अर्काको घरमा बस्नु भइरहेको छ। अनि यसमा 10 परिवार चाहिँ अझ एकदमै डेन्जर जोनमा परेको छ। र आज चाहिँ हामी डिएम अफिस जानुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि चाहिँ आजसँग 15 भइसक्यो तर डिएम अफिसबाट कुनै पनि अफिसरहरू आजसम्म पनि फिल्ड भिजिट गरिदिएको छैन। अनि यसले चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ डिएम अफिसबाट यो काण्डलाई, यो केसलाई नेग्लेक्ट गरिँदैछ। अनि हामीले डिएम जेनरललाई हामीले अपिल गऱ्यौँ कि तपाईँ एकपल्ट भिजिट आउनुहोस्, त्यो जग्गालाई हेर्नुहोस्, जुन जग्गामा चाहिँ आज डे बाई डे त्यो जग्गा चाहिँ 2 इन्ची 3 इन्ची 4 इन्चीको रूपमा त्यो जमिन पुरा धस्केर जाँदैछ। अनि त्यो जमिन धस्केर गएको खण्डमा त्यो छोटा रङ्गितमा मिल्छ त्यो सबै माटो, र त्योबाट चाहिँ एउटा फ्लड सृजना हुन्छ, जो फ्लडले चाहिँ पुलबजारसम्म जामुनीसम्म इफेक्ट पार्छ, यसले ठुलो रूप लिन्छ। र बडो दुःखको कुरा हो, आजसम्म 15 भइसक्यो, जिटिए चेयरम्यान अनित थापाज्यूले पनि एक दिन पनि भिजिट गर्नुभएको छैन। अनि हामी उहाँलाई, उहाँको सेड्युललाई हेर्छौँ भने उहाँले तमाम पोलिटिकल कार्यक्रमहरू गर्नु भइरहेको छ, उहाँले शिलान्यासको कार्यक्रम गर्नु भ्याइरहनु भएको छ। तर आज आरबुटे जो मजुवा जिबी अन्डर बिजनबारी ब्लकभित्र पर्ने एउटा जग्गामा, दार्जिलिङदेखि गयो भने त्यस्तै 1.5 घन्टाको बाटोमा पनि उहाँले भिजिट गर्नुभएको छैन। र हामी अपिल गर्छौँ दार्जिलिङ डिएम र जिटिए चेयरम्यान अनित थापाज्यूलाई कि तपाईँहरूले एज सुन एज पोसिबल यो जग्गालाई भिजिट गर्नुपर्छ, किनभने यो जग्गामा चाहिँ आज मानिसहरूको सबै घर तहस नहस भएको कारणले गर्दा उहाँहरूलाई घाँस र बाँस कपासको एकदमै समस्या छ। अनि यो ठुलो जटिल समस्या छ र यो समस्याको समाधानको लागि यहाँहरू जो बस्नुभएको छ अथोरिटीमा, यहाँहरूलाई हामी बिन्ती गर्छौँ, विशेष आह्वान गर्छौँ कि तपाईँहरू एज सुन एज पोसिबल तपाईँहरूले भिजिट गरिदिनुपर्छ। र यो 36 चाहिँ लिम्बू जाति रहेको कारण, यो ट्राइबल टोटल्ली ट्राइबल फ्यामिली भएको कारणले गर्दा यो सम्बन्धित मिनिस्ट्रीहरूमा विभागहरूमा पठाउनको निम्ति हामीले अलरेडी दार्जिलिङ एमएलए निरज जिम्बाज्यूलाई हामीले यो लिस्टहरू बुझाइसकेका छौँ र उहाँले ट्राइबल मिनिस्ट्री वेस्ट बङ्गालमा उहाँले पुर्याउनुहुनेछ। र साथसाथै हामी यो जब आरुबोटेबाट एउटा एप्लिकेसन आउँछ त्यो हामी माननीय राज्य विशिष्ट संसद महोदय मार्फत पनि हामी केन्द्र सरकार समक्ष हामी पुर्याउनेछौँ र हामी अपिल गर्नेछौँ कि उहाँलाई पनि कि यो केसमा यो घर बनाउनको निम्ति प्रधानमन्त्री आवास योजना मार्फत अनि ट्राइबल एफेयर्स मिनिस्ट्रीबाट अनि डिजास्टर म्यानेजमेन्ट मिनिस्ट्रीबाट पनि एउटा मिलाएर राम्रो प्रकारको बजेट मिलाएर यो स्पेसल ग्राउन्डमा यो 36 परिवारलाई पूर्ण घर निर्माणको लागि फन्ड दियाजाओस् भनेर हामी माग गर्नेछौँ। र विशेष म अपिल गर्छु मिडियाका सम्पूर्ण कर्मचारीहरूलाई यो केसलाई तपाईँहरूले पनि गम्भीरतापूर्वक लिइदिने विशेष म निवेदन गर्न चाहन्छु।